मतगणना स्थलमा म बाथरुम तर्फ जान लागेको अवस्थामा एक्कासी आवाज आई फर्किँदाखेरि बाथरुमै नपुगेर फर्केर आउने क्रममा मैले मतगणना स्थल रणभूमिको रूपमा रहेको मतपत्र च्यातिएको अवस्था को दृश्य देखेर मैले तत्काल अहिले यो मतगणना कार्यलाई स्थगित गरेको छु। माओवादी केन्द्रका एजेन्ट समेत दिलीप लगायतका व्यक्तिहरूले मतपत्र च्यात्ने तोड्ने निन्दनीय कार्य भयो। यसले मदन नेउपाने लगायतका व्यक्तिहरूले मतपत्र च्यात्ने काम भयो र सुनियोजित ढङ्गले मतपत्र च्यात्न लगाइयो। निर्वाचनमा हार हुँदै गएपछि मतपत्र च्यात्न लगाएर लोकतान्त्रिक अभ्यास र प्रणालीलाई तोड्ने एउटा दुःखद घृणास्पद र लज्जास्पद क्रियाकलाप सत्तारूढ पार्टीका कार्यकर्ताद्वारा हुन गएको छ। यो अत्यन्त निन्दनीय र त्याज्य छ।